माइन्ड रिडिङ भनेको यस्तो कन्सेप्ट हो जसले मान्छेलाई प्रगति गर्न सहयोग गर्छ. अर्काको मन पढ्ने, बाबरे कम सही कुरा हो. अर्काको मन पढ्ने भने के? अर्काको सोच पढ्ने, अर्काको भावना पढ्ने, अर्काको व्यवहार पढ्ने, अर्काको जिन्दगी पढ्ने. कति मजाको कुरा हो नि त. र त्यो अर्काको जिन्दगी पढेर उसको त्यो त्यो सम्पूर्ण पक्षलाई आफूद्वारा कसरी उसलाई ग्रहण गर्ने र उसलाई कसरी डिल गर्ने, आफूले कसरी व्यवस्थित गर्ने र उसको त्यो हाम्रो र उसको सम्बन्ध कसरी क्वालिटीको बनाउने, उसको भावना, उसको सोच, ऊ के बुझ्छ, के जान्दछ, के चाहन्छ, के उसले खोजा छ, के खोजा छैन, केमा उसको कमजोरी छ, केमा उसको राम्रो पक्ष छ र त्यो कुराले ऊ कस्तो फी महसुस गरे हुन्छ, त्यसले गर्दा ऊ के व्यवहार गर्दै हिँडेको छ, अनि त्यो व्यवहारले मलाई कहाँ फाइदा छ, कहाँ फाइदा छैन र उसलाई के फाइदा छ छैन, त्यो बुझ्न सक्नेलाई माइन्ड रिडिङ भन्छ. माइन्ड रिडिङ है. माइन्ड भने के? मन. मन भने के? मन भने के भन्नु भन्नु न. तपाईँले जे पढाएको छ त्यही भन्नु न. भन्दा हुन्छ केही छैन. माइन्ड भने तपाईँले के पढ्नु? माइन्ड भनेको बुने बुनेले हाम्रो नानी साइकोलोजी. माइन्ड भने मन भने कि भन्नु न. तपाईँ भन्दा हुन्छ यता यता नानी भन्नु. भन्दा हुन्छ याद हुन है. माइन्ड भनेको उसको त्यो ल उसको उसको कग्निटिभ फ्याक्टर भनेको उसको ज्ञान, उसको विवेक, उसको तौर तरिका, उसको चिन्तन, उसको मनन, उसको दृष्टिकोण होइन. उसले त्यसले त्यसले खेलेको फिलिङ्सहरू कस्तो भावनात्मक पक्ष छ उसको, कुन कुरामा कसरी भावनामा बग्छ ऊ, इमोसनल कस्तो हुन्छ, त्यसले उस उसले के व्यवहार गर्छ, व्यवहार गर्दा के सामाजिक व्यवहार के गर्छ, आर्थिक पक्ष कस्तो छ व्यवहारमा, उसको शारीरिक, उसको होइन, उसको आध्यात्मिक, उसको के भन्छ शैक्षिक पक्ष के छ, उसलाई पढ्नु उसको माइन्ड रिडिङ प्राय उसको गरिन्छ. अब यो माइन्ड रिडिङ कति मजाको चिज रहेछ त भन्नु न. आमामा यार उसलाई पढ्न सक्ने, उसलाई बुझ्न सक्ने, उसलाई थाहा पाउन सक्ने. अनि सुन्नु है त, मैले सकिहाल्छु है. माइन्ड रिडिङ भनेको कति महत्त्वपूर्ण कुरा रहेछ नि त. अर्कालाई बुझ्न सक्ने, अर्कालाई पढ्न सक्ने, अर्कालाई जान्न सक्ने, अर्कालाई चिन्न सक्ने, त्यो सकेर त्यो चिनेर जानेर बुझेर अनि मैले उसलाई के व्यवहार गरौँ, के सोचौँ, के बुझौँ भनेर ज्ञानी हुने. मानौ हजुरलाई मैले पढेर जानेर सिकेर क्लियर भएर मैले अब के व्यवहार गरौँ त, अथवा मेरो श्रीमतीलाई मैले जानेर चिनेर सिकेर पढेर मैले के व्यवहार गरौँ, त्यो के उत्तम व्यवहार हो. अचम्मै उदुम किन चाहियो र, उत्तम सही व्यवहार, ट्वाक्कको व्यवहार गरौँ. उयो कति महत्त्वपूर्ण कुरा छ. यसैलाई चाहिँ फेरि के हुन्छ, विकृत बनाएर, विकृत बनाएर यो विषयले आफैलाई पीडित बनाउने विषयलाई माइन्ड रिडिङ भन्छ. यो कग्नेटिभ डिस्टर्सन हो. यति मजाको कुरालाई लिएर फेरि है, अब कम मजाको कुरा हो, मैले भनेको कुरा मजाको होइन त, कि मैले उसलाई मजाले अध्ययन गरेर पढेर जानेर जाँचेर परखेर मिठासताका साथ मैले अब के व्यवहार गर्दा चाहिँ उसलाई र मलाई दुइटैलाई फाइदा हुने, गर्ने कुरोमा अब माइन्ड रिडिङ गरेर आफै पीडित हुने ल हेर्नु त. भन्छ कस्तो रहेछ माइन्ड रिडिङ भन्ने कुरा. यो माइन्ड रिडिङ असल बहस हो, तर यसलाई चाहिँ नजानेर, ढङ्ग नपुर्याएर, नबुझेर, समस्याले गाँजेर, अर्थको अनर्थ लगाएर यसलाई विकृत बनाउने, विकृत. यो कग्निटिभ हो माइन्ड रिडिङ, अनि विकृत भनेको डिस्टर्सन हो. भनेपछि यो कग्निटिभ डिस्टर्सन असल विषयलाई थियो तर यो अन्तिममा आएर विकृत हुन पुग्यो. ल मलाई के सोच्ला, त्यसले के सोचिराख्यो होला, त्यसले त्यो गर्यो किन गरे होला, त्यसले फोन उठाएन किन नउठाएको होला, मैले बोलाएको नआएको किन नआएको होला, म हेर्न है अब हेरिरहेछ के सोचिरहेको होला, जस्तै हेरेर पनि के सोचिराख्नु होला, ला पक्कै यही पो सोच्यो होला आज. अनि त्यो सोचेको उसलाई मात्रै लाग्यो, त्यसले के सोचेको त कसलाई के थाहा र.
त्यसले के सोच्यो होला सहित बुझ्न सक्नु. फेरि यति बेला के सोच्यो होला, त्यति बेला के सोच्यो होला, हिजो के सोच्यो होला, अस्ति के सोच्यो होला, दोस्ती हुँदा के सोच्यो होला, अहिले के सोचिरहेको होला, फेरि के कुरालाई लिएर के सोचिरहेको होला, मैले गरेको व्यवहारलाई के सोचिरहेको होला, मैले गरेको यसलाई यो व्यवहारलाई के सोच्यो होला, त्यो व्यवहारलाई के सोच्यो होला, उसलाई के सोचिरहेको होला, ऊ आफैमा के सोचिरहेको होला, उसले अरूसँग कसरी सोचिरहेको होला भनेर मैले बुझ्नु. मैले म पात्रले म भनेर तपाईँ पात्रले पर्नीमा अन्दाज ठोक्या छ, ड्याङ ड्याङ ठोक्या छ, पीडित भएको छ, फेरि ल खत्तम सोच्यो होला यसले, यो त आफूलाई त हिरो सोचिरहेको होला, बिचरा हिरो सोचेको छैन त्यो दिन उसले, मलाई मान्छे सोचेको छैन होला त्यो, ल मान्छे सोचिरहेको छ कि उसलाई तिमी होइन उसले भन्छ. यो पात्रले एले के सोचिरहेको कुरा बीले थाहा पाउनु, फेरि यसरी हेरेर थाहा पाउने होइन नि, फेरि हेरेर कहिले थाहा पाउँदैन मान्छेको अनुहार हेरेर थाहा पाउँदैन नि, उसको समग्र व्यवहार स्टडी गरेर गर्नुपर्नेमा यसले के सोच्या होला भन्ने कुराले यो पीडित हुनु चाहिँ कग्निटिभ डिस्टर्सन हो. यदि त्यसले त्यही सोचेको भए यो पीडित हुनु ठिकै हो. जस्तै मैले अस्ति गाली गरेको थिएँ केलाई, के भने कल्पना मेरो वाइफ कल्पनालाई मैले यो गाली गरेको थिएँ त्यो दिन मैले यसो गरेँ त्यही भएर आजसम्म हुने ठोस्स परेको थिएँ, त्यस कारण ओहो कुन तरिका लाएर यिनलाई म आज अब छिटो एक दुई दिनभित्र यिनलाई खुसी फर्काउने भनेर सोच्नु ठिकै हो फेरि. तर के यसले के सोचेको छ थाहा छैन, कसो आइडिया छैन, वास्ता छैन, खोजी छैन, बस मेरो दिमागले जे जे जान्यो त्यही मात्रै मैले बुझ्ने हो भनेर आफूलाई गाह्रो बनाउनु चाहिँ कग्निटिभ डिस्टर्सन हो. यसलाई माइन्ड रिडिङ भन्छ, याद भएन है. सामान्यतया मान्छेले के सोच्यो कसैलाई थाहा हुँदैन, तर मान्छेले के सोच्यो थाहा पाउनु चाहिँ जरुरी पनि छ. मैले के गर्दा के सोच्यो त थाहा हुनु परेन. म जहिले वाइफले 4 बजे चाहिँ बानेश्वरको वाणिज्य ब्याङ्कको ठ्याक्कै गेटमा आउनुपर्छ, नत्र म खुसी हुन्न, किनभने त छोरीमा मतलब दुध खुवाउनुपर्छ सानी छे. ल यो उसले बााउन्ड्री बनाइदिन्, एउटा व्यवहार सेट गरिदिन्. अब मैले 4:30 बल्ल फोन उठाउनु थालेँ भने यिनले के सोचिने, सरी यिनले के सोच्यो भने थाहा हुनु परेन मलाई. ओहो रिसाइन 4:30 अब म बर्बादै हो, याद गर्ने. अब अथवा अगाडि नै मैले इन्फर्मेसन दिएको छ भने हो 4:30 त यिनले छुट हुन्छ हाम्रो, किनभने यहाँ क्लाइन्ट धेरै होलान् भन्छ, यिनले पचाउलिन् के सोचिनु होला, पचाइरहेको होला यिनीहरू 4:30 उपस्थित हुनुपर्छ. मैले बुझाउन खोजेँ कसले के सोच्यो भन्ने कुरा कन्फर्म नै थाहा पाउनुपर्छ, थाहा हुनै पर्छ, तर त्यो थाहा भएको कुरा सत्य हुनुपर्छ. ल भाइले के सोचिरहेको होला कुरा मैले थाहा पाउनु परेन, उही तलको पसलले के सोचिरहेको होला थाहा हुनु परेन, उसको छोरी बच्चा जन्मिरहेको छ सुत्केरी अवस्था छ तिर्नुपर्ने छ होला, हामीले कति 7,000 जति तिर्नुपर्ने बाँकी होला, अनि के सोचिरहेको होला थाहा पाउनु परेन मैले. अनि नतिर्दा नि के सोच्ला, केही छैन नि नतिर्दा नि अहिले हुन्छ भन्ने सोचिरहेछ कि, होइन होइन दिइहाल्ने हुन्थ्यो गाँठी भन्ने सोचिरहेछ कि, त्यसले कस्तो एक्सप्रेसन दिइरहेछ यसो खाजा खान जाँदा, अथवा अस्ति नै एकचोटि चुस्त कुरा चुहाउँदाखेरि हामीले कसरी मनन गर्ने हो भनेपछि उसले के सोच्यो होला हामीले थाहा पाउनु चाहिँ पर्छ. कसले के सोच्यो होला मतलबै नगर भन्ने चाहिँ रङ कुरा हो. कसले के सोच्यो होला मतलब नगर्न सक्दैन, यो दिमागै त्यस्तो छ, नसोच भने झन् पो आउँछ. तर एक्ज्याक्ट ठ्याक्कै के सोच्यो होला भनेर पत्ता लाउनु चाहिँ सही कग्निसन हो. तर त्यो पत्ता नलाई आफ्नै मनगणन्ते तरिकाले यो सोचो र त्यो सोचो भनेर अन्दाज गर्नु चाहिँ डिस्टर्सन हो. त्यसकारण स्मार्ट भएर ठ्याक्कै के सोच्यो होला भनेर पत्ता लाउने, फेरि अनुहार हेरेर होइन, अलिअलि अनुहार हेरेर पनि, उसको मुड हेरेर पनि, तर सबै अनुहार टुल्सहरू धेरै हुन्छ क्या जिन्दगी मिलाउने. कुन टुल्स युज गर्ने भन्ने हुन्छ, कति हुन्छन् झन् टुल्सहरू त बाफ्रे बाफ्रे, अनि यतिखेर कति छ. त्यसकारण त ढङ्ग भन्छु क्या म बेला बेलामा मान्छेलाई, अब यो वर्ड पच्छ कि पच्दैन, पच्छ ढङ्ग पच्छन् होइन ढङ्ग स्किल भनौँ न, ढङ्गले सबै मिलाउने हो.
त्यसकारण मैले मैले त्यसले ठ्याक्कै के सोच्छ भनेर थाहा पाएदेखि त मलाई टेन्सनै भएन नि. कस्तो आनन्दले व्यवहार गर्न सजिलो हो न, त्यसले के बुझ्छ, त्यसले के जान्दछ, अथवा फेरि कस्तो बेलामा के सोध्छ, ऊ खुसी रह भइरहेको बेलामा के सोध्छ, उसले ऊ दुःखी भइरहेको बेलामा के सोध्छ, फेरि कसको कारणले खुसी भएको बेलामा के सोध्छ, कसको कारणले दुःखी भएको बेलामा उसले के सोध्छ भन्ने कुरा मैले थाहा पाउनु पऱ्यो. थाहा पाउँदै व्यवहार गर्नु पऱ्यो. त्यसलाई इमोसनल इन्टेलिजेन्स भन्छ. फेरि थाहा पाएर मात्रै त काम भएन नि त. सामान्यतया व्यवहार असल र सही हुनेहरू, सजिलो हुनेहरू भने व्यवहार भनेको पैसाको व्यवहार होइन. फेरि सबै व्यवहारले मान्छेले के सोध्छ मजाले थाहा पाउन सक्छ र त्यो तपाईँ बन्नु पनि पर्छ. मैले कति गर्दा के सोध्छ, कति नगर्दा के सोध्छ, जमान हो स्वार्थी छ र त्यो के सोध्छ, त्यो स्वार्थी छ अलिकति, त्यो फाइदा भएको हेर्दैन, के सोध्छ त, अनि मैले के गर्ने त त्यसको फाइदा हेर मात्रै हेरिरहेको छ, तर मैले के गर्ने त त्यसलाई गर्नु त पऱ्यो. फाइदा दिँदै काम लिने कि होइन, फाइदा चाहिँ दिँदै नदिने काम मात्र लिने भने के सोध्छ त फेरि उसले, हट त यो चाहिँदैन भनेर सोध्छ नि उसले. चाहिँदै चाहिँदैन किन चाहियो तिमी, फाइदै दिँदैनौ हेर्न कोही होइन, यसलाई फाइदा साइदा चाहिँदैन, यो एफिलिएसन अलिक सहकार्य गर्न मजा लिन्छ यसलाई, त्यो सोध्छ यो, त्यसलाई मैले त्यसै गरी व्यवहार गर्ने. यसलाई फाइदा साइदा चाहिँदैन, यो फाइदा लिने खाले मान्छे नि, यो खुसी मात्रै आनन्द छ हेर्नु नि के सोध्छ. अनि फेरि मैले के गर्दा के सोध्छ, म चाहिँ के गरा गरे गर्ने, बिगार गरा गरे गर्ने, अनि जसरी सोचोस् भन्न पाएँ त, म चाहिँ केही नगर्ने के सोध्छ भन्दा जे राम्रो सोध्छ भन्न नि पाएन. मैले गल्ती गरेँ उसले कहाँ राम्रो सोध्छ त नि. फेरि मैले एउटा गल्ती गरेँ त दुई दिन त उसले माफ दिन सक्ला, फेरि दोस्रो गल्तीसम्म माफ दिन सक्ला, माफ दिन्छ है यसले. एक्सिडेन्टल्ली अथवा चाहेरै मैले एउटा सामान्य गल्ती गरेँ त्यसले माफ दिन्छ भनेपछि अब के गर्ने त, गल्ती नहुँदैन पनि हो कि, एकचोटि माफ दिन्छ, फेरि दुईचोटि नै दिन्छ किन. हेर्नु है मान्छेले के सोध्छ, यो दुनियाँमा मान्छेले के सोध्छ भन्ने जसले थाहा पायो त्यो हिरो हो. तपाईँलाई थाहा हुँदैन मान्छेले के सोध्छ भन्ने, थाहा नपाएर हो दुःख पाएको. मान्छेले के सोध्छ लाई चाहिँ गलत अर्थ मात्रै लगाइदियो भने अनि त्यो मान्छेलाई मानसिक पीडाले नै गाँस दिन्छ, गलत अर्थै लगाइदियो भने. हेर्नु है त्यसले मलाई खत्तम सोध्छ भनेर पनि मजाले थाहा पाउनु पर्यो क्या, हो खत्तमै सोध्छ त्यसले मलाई, र त्यो कुराले आफूलाई किन गाह्रो हुनु भएन, खत्तम सोध्छ होइन, मिल्यो भने त्यसलाई राम्रो सोच्ने बनाउँला समय आयो भने. अहिले चाहिँ खत्तम सोचिरहेको सक्दिनँ म, अब त्यसले खत्तम सोचिसक्यो अब के सक, कन्फर्म फेरि खत्तम सोच, कन्फर्म ढुक्कले त्यसले मलाई खत्तम सोध्छ. तर खत्तमै नसोच्ने ठाउँमा खत्तम सोध्छ भन्नु चाहिँ किन, फेरि त कसरी थाहा पाउने त्यसले मलाई खत्तम सोच्छ कि खतरा सोच्छ कि राम्रो सोच्छ कि सोच्दैन कि, त्यसले मबाट के चाहेको छ त्यो पनि त के सोध्छ हो नि त, के खोज्या छ त्यसले, त्यसले मबाट के खोज्या होला पो पनि त थाहा पाउनु पर्ने. त्यसले मलाई के खोज्या होला, के ठ्याक्कै के होइन, फेरि ठ्याक्कै के खोज्या होला पनि थाहा नहुन सक्छ, यी कति खोज्या होला भने, मैले कुन व्यवहार गरेँ भने कति खोजे होला, फेरि मैले यो गरेँ अब त्यसले कति खोज्यो होला, अब यसले छाँटकाँट पाइसक्यो कि मैले दिन्न भन्ने थाहा पायो, अब यसले कम खोज्छ यतिखेर मैले दिन्न भन्ने थाहा पाएँ नि त, यसले दिन्छु भन्ने थाहा भयो भने चाहिँ ओहो बढी खोज्यो है. हेर्नु है हिसाब, हेर्नु है हिसाब. त्यस कारणले तपाईँले मान्छेले के सोध्छ भन्ने कुरा ठ्याक्कै थाहा पाउनु प्लान गर्नु, र फेरि यही सोच्यो होला भने कन्फर्म ढुक्क भएर नि, राम्रो पनि सोचेर होइन, राम्रो सोच्दो रहेछ पनि होइन, नराम्रो सोच्दो रहेछ नि होइन, तर उसको व्यवहार स्टडी गरेर, उसको उसले कुनै पनि विषयवस्तु प्रति राखेको धारणा स्टडी गरेर, उसको काम गर्न तरिका स्टडी गरेर, उसले उसको चाहनाहरू स्टडी गरेर, उसको डिमान्डहरू, उसको खोजाइहरू, उसको पढाइहरू कस्तो छ स्टडी गरेर, उसको ज्ञान कस्तो छ, उसले ज्ञान कहाँ कसरी देखायो त्यो स्टडी गरेर, उसको मुड कस्तो छ स्टडी गरेर, फेरि यति गर्नु चाहिँ दिनै बित्ला त्यो त्यो भने होइन क्विक, फेरि दिनभरि बितिवरि त स्टडी त के गर्ने हो र, त्यो होइन अस्तिको हिसाब लगाएर त्यता तानेर यता हेरेर त्यो गरेर सोधेर बुझेर जानेर झुकेर अथवा जे केही गरेर टक्क फेरि केही केही गरिदिएर फेरि यो गर्दा के गर त्यसले त्यो हेरिदिएर भनेपछि तपाईँ फेरि एकजनाको मात्रै होइन फेरि यो अलि भा अलि टाउकै दुखाए ओहो बढी के हो भन्ने लाग्ला, यो हुन्छ नि फेरि ओहो हो गाह्रो विषय उठाए
लामा आयो यो त कुरा होइन नि प्रत्येक व्यक्तिको फेरि कति छन् सबैको फेरि यसै गरी प्रायको कति जना जस्तो जोडेका तपाईँसँग जोडेका कति छन् 300 त होलान् 300 मा प्राय ल भनौँ न 70 जनाको त गर्नै पर्छ नि 70 जना तपाईँ प्रत्यक्ष जोडेका छन् 300 पो कहिलेकाहीँ भेट्ने हुन्छ काका त्यो त्यो फेरि जतिखेर त्यसैलाई अब के सोचे भनेर ओ भन्नु त्यो कामै छोडेर पनि होइन है फेरि ओहो त्यो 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 मान्छे त अनि खालि त्यही त सोच्छ त्यो होइन फेरि कतिलाई यो काम छैन यो भिडियो कामै छैन नि फेरि कसैलाई यो यो सुन्ने बिर्सिदिने भए के भन्छ यसलाई दिमाग खराब गराएर भन्ने हुन्छ नि हो त्यो छोडिदिने हेर्ने छोड्ने अथवा यो कन्सेप्ट कस साँच्चीकै चाहिने छ नि जसलाई हट त्यो मान्छेले सही कुरा गर्दैछ है यही चाहिँ चाहियो है मलाई भन्ने छ भने अब आफूले प्लान गर्ने उसको व्यवहार स्टडी गर्ने त्यो व्यवहारलाई मैले कसरी बुझ्ने भन्ने कुरा स्टडी गर्ने त्यो व्यवहारलाई मैले बुझिनँ भने मम्मी सोध्ने साथीलाई सोध्ने यता बुझ्ने यस्तोलाई कसरी लिने के कस्तो धारणा बनाउने अल्टरनेटिभ दृष्टिकोणले हेर्ने होइन आफ्नो त्यो विवेकहरू पनि अलि स्मार्ट बनाउने चातुर्य बनाउने उसले उसले कसरी सह्यो त्यो सिक्ने म सिक्ने मैले सिकाउने समग्रमा भन्नुपर्दा माइन्ड रिडिङ हत्तपत्त नगर्ने गराएको छ भने जे हो त्यही तरिकाले माइन्ड रिड गर्ने किनभने माइन्ड रिड मिस्टेक भयो भने अनि त्यसपछि शङ्का नि त्यहीँ आउँछ डर पनि त्यहीँ आउँछ भ्रम पनि त्यहीँ सिर्जना हुन्छ अन्तर्द्वन्द्व नि त्यहीँ बढ्छ अन्तर्द्वन्द्व नि बढ्दाखेरि कन्फ्लिक्टहरू यस्तो असहज हुन्छ दुश्मनी पनि बढ्छ ऊ न उसले मलाई नबुझे जस्तो हुन्छ ल हेर्नु त उसले नबुझ्दा के गर्ने सम्म प्लान हुनुपर्ने मा नबुझी जस्तो भइसक्यो उसले मलाई बुझेन भने के गर्नेसम्म हुनुपर्छ कस्तो अवस्थामा के गर्ने फेरि के बुझेन भने के गर्ने मेरो कुन चिज बुझेन भने के बुझ् नबुझ्दा के गर्ने के बुझ्दा के गर्ने अनि गर्दा आफ्नो आफ्नो मनमन के गर्ने कि व्यवहारमा नि के गर्ने कि अन्त समय पर्खेर के गर्ने कि अहिले गर्ने कि भोलि गर्ने कि गर्दै नगर्ने कि यति कहाँ अनि यस्तो लाइफ अनि नरिसाउनु है लिडरहरू त्यही गर्छन् लिडरहरू व्यापारीहरू नेताहरू हुन्छ नि अथवा अफिसरहरू किन अफिसरहरूलाई अफिसर पोस्ट पाए त किन अरूले चाहिँ अफिसर पोस्ट पाएनन् त साँच्चीकै खत्रै छ नि त्यही भएर उनीहरू यसो टेस्टमा पास भयो त्यही भएर अफिसर पाए तिनीहरू हार्ड स्मार्ट यो हो नि त चाहेकै यही हो मान्छेलाई चिन्न सक्ने आफ्नो इम्प्लोइहरूलाई चिन्न सक्ने सेवाग्राहीहरूलाई चिन्न सक्ने सबै पढेर मैले भोगेर तपाईँहरू पोस्ट किन बढाइरहेको छ यो मान्छेले भोग्यो है यो मान्छेले भोग्यो है यो मान्छे मान्छे चिन्न सक्यो यसले भनेर अपग्रेड गरिदिन्छ नत्र त्यही पोस्टमा राख्नु पर्थ्यो नि त हजुरलाई यसले अझै यो यसले बुझ्यो है कुरो बुझ्यो कसरी थाहा हुन्छ तपाईँ त्यतिकै त पोस्ट बढ्दैन इक्जाम लिन्छन् टेस्ट लिन्छन् यो ठिक छ ठिक छ त्यो हरेक टेस्टमा तपाईँ पास हुनु पऱ्यो कि तपाईँ मान्छेलाई चिन्न सक्ने हुनुभएको छ कि छैन मान्छेलाई चिन्न हुन सक्ने भएको छ कि छैन थाहा पाउने मान्छेले चिन्न तिमी मान्छे चिन्न सक्छौ भन्ने कुरा अब सिधै भन्नुपर्दा एकचोटि आमालाई सोध्नु कि म मान्छे चिन्न सक्छु कि सक्दिनँ भन्नु सक्दिनँ सर तँले ए आमा स्वीकार्न सक्दो रहन्छु नि त म किन आमालाई थाहा हुन्छ कि छोरीले मान्छे चिन्न सक्छ कि सक्दिनँ हजुर छोराले मान्छे चिन्न सक्छ कि सक्दिनँ श्रीमतीलाई सोध्नु श्रीमानलाई सोध्नु अनि तिमी अलि मूर्ख छौ बुढा भन्छ ए म मान्छे चिन्न सक्दो रहन्छु त्यही भएर मूर्ख भएर अनि बच्चे लाए पनि त्यो उसको शरीर र उसको मनको हिसाब किताब हेरेर यसो अन्दाज त गर्न सक्छन् नि त याद गर्नु है त्यस कारणले माइन्ड रिडिङ एकदम मिठो टुल्स हो मिठो यो टुललाई कसरी प्रयोग गर्नुहुन्छ सही तरिकाले प्रयोग गर्नुहुन्छ भने तपाईँको मान्छेले के सोच्छन् भन्ने कन्फर्म थाहा हुन्छ मजाले थाहा हुन्छ र त्यो अनुसारले व्यवहार गर्न सकिन्छ अनुहार हेरेर थाहा हुँदैन उसको व्यवहार हेरेर थाहा हुन्छ त्यो तपाईँले ट्राई गर्नु र यसलाई यो टुललाई राम्रो युज गर्न सक्नु भएन भने यही टुलले तपाईँलाई अझन मनोपीडित बनाउन भूमिका खेल्छ म त खत्तम त्यसले सोच्यो होला त्यो सोच्यो होला मलाई वाइयात भन्यो होला म यसो त्यसो यसैले भूमिका खेल्छ त्यस कारण यसलाई सही तरिकाले प्रयोग गर्नको लागि प्लान गरौँ सबभन्दा राम्रो कुरा भनेको अब यसको प्लान चाहिँ हामी एक्लै एक्लै बहस गर्छौँ किनभने तपाईँको के सोच्नुहुन्छ उसले के सोच्नु यो ग्रुपलाई के थाहा र होइन ए कुरो त्यो रहेछ सबै बुझ्नुपर्ने रहेछ समग्रमा होइन मैले जे बुझाएको थिएँ त्यो तरिकाले होइन बचपन्न जसरी हुर्किँ त्यसरी मात्रै हुर्किनु पाएन क्या अब
तपाईको हुर्काई बचपना हो मेरो हुर्काई नै मेरो बचपना हो तर त्यो बचपनाको हुर्काई अहिले सम्म बुढा हुँदासम्म त्यही हुर्काई हुर्किन पाइएन अब मोडिफाईको हुर्काई पनि हुर्किन पर्यो अलि विवेक ढङ्गको भन्न खोजे के ल माइन्ड रिडिङको लागि सबभन्दा महत्त्वपूर्ण के त्यसले के सुझोला भन्ने मलाई थाहा छैन मलाई थाहा हुन ट्राई गर्छु तर मेरै तरिकाले चाहिँ म थाहा हुने पनि होइन त्यो चाहिँ मैले उसलाई अध्ययन गर्न सक्ने केही ज्ञानहरू लिनु पर्यो कसैलाई बुझ्न सक्ने ज्ञानहरू लिनु पर्यो कहीँ पढेर लिनु पर्यो काउन्सलरकोबाट लिनु पर्यो मम्मीहरूबाट लिनु पर्यो साथीहरूबाट लिनु पर्यो आफै पनि फुराउनु पर्यो र समग्रमा नर्मल्ली अँ यो यो सोच्न सक्छ भन्ने कुरा पत्ता लगाउनु पर्यो र त्यो पत्ता लगाएपछि एकदमै मिठो व्यवहार गर्नु पर्यो यो चाहिँ आजको लागि